अहिले फिलहाल चलाउने सम्पत्ति पो नभएको त मसँग चल सम्पत्ति अचल सम्पत्ति त मसँग लट्टफ छ नि। यो सबै एउटै नम्बर भएको नोटहरू हो। अरू पनि छ, यहाँ पनि छ एउटै नम्बर भएको नोटहरू हो सिङ्गापुरको। सेम नम्बर हो यो नोटहरूमा, कलेक्सन दिव्यास। अनि यहाँ छ यो सेम नम्बर भएको नोटहरू छ। अनि अझै कलेक्सनहरू छ मसँग। एकदमै पुरानो कोइन्सहरू चाहिन्छ भने चाहिँ मसँग छ, कोही छ कसैलाई चाहिन्छ। इन्डियाको छ, अस्ट्रेलियाको छ, यो पनि वर्ल्डभरिको छ कलेक्सन यसको पनि एउटा फाइल मैले घरमा लगेर आएर चाहिँ अर्को फाइलमा चाहिँ मेरोमा इन्डियाको मात्रै छ, सायद इन्डियाको 1903 कोहरू छ। अनि यहाँ छ यो पनि, यसमा पनि वर्ल्डभरिको पैसा छ, सबैतिरको। चाइना, नेपाल, अस्ट्रेलिया सबैतिरको छ कि, सिङ्गापुर, इन्डिया सबैतिरको छ अचल सम्पत्ति। अनि यहाँ छ जब मलेसियाबाट सिङ्गापुर कन्ट्री भयो त्यो टाइमको पैसाहरू छ मसँग। यो चाहिँ एकदम ल्यामिनेसन गरेर राखेको, यस्तो ल्यामिनेसनहरू गरेर राखेको हुन्छ। कलेक्सन गर्छु कि मलाई एकदम मनपर्छ। अनि योहरू छ, यो अचल सम्पत्ति हो नि त मेरो, होइन। अहिले मैले अस्ति म्युजियममा गएर सोधेको, यो नोट $100 सिङ्गापुरको, यो नोटको अहिले म्युजियममा लगेर मैले बेचेँ भने पनि $15,000 एउटा नोटको छ। यस्तो नोटहरू मसँग अझै 3टा छ, त्यो इन्डियाको फाइलमा नै परेछ। मैले इन्डियाको त्यो पुरानो नोटहरू लाँदाखेरि चाहिँ परेछ। यो सबै चाहिँ यो सबै यहाँ जति पनि छ त्यो सबै सिङ्गापुरको नै हो। $50, यो पनि त्यही टाइमको पुरानो नोटहरू हो। $1 सबै यहाँ जति पनि छ सबै सिङ्गापुरकै हो। र यो चाहिँ इन्डियाको, यो त अहिलेको हो, यो त इन्डियाको अहिलेको हो। अनि मेरो अझै कलेक्सन चाहिँ कहाँ छ भने चाहिँ ओ माय गॉड, यो पनि छ। यो पनि एकदम पुरानो, यो वर्ल्डभरिको हो। यो कोइन्सहरू पनि वर्ल्डभरिको कलेक्सन छ मेरोमा। यो पनि छ, यसमा पनि फुल छ। त्यो अहिले फिलहाल लिपस्टिक पाउडर किन्ने चाहिँ नभएको हो कि मजा। अनि त्यति मात्रै होइन, एकमुखे रुद्राक्ष छ, ल्याब टेस्ट, यो डुप्लिकेट होइन, एकदम ओरिजिनल ल्याब टेस्ट गरेको। त्यति नै छ। थ्याङ्क यू सो मच। र यस्तो पुरानो चिजहरू चाहिँ तपाईँहरू कसले चाहिँ कलेक्सन गर्नुहुन्छ कमेन्टमा लेख्नुहोस् ल। म चाहिँ एकदमै इन्ट्रेस्टेड हो यो चिजहरू। इन्डियामा पनि मेरो यस्तो पुरानो चिजहरूको कलेक्सन छ। अन्त विदेशमा छु, विदेशमा पनि कलेक्सन छ। त्यही हो, मलाई चाहिँ एकदम मनपर्छ कि पुरानो चिजहरू एकदमै मनपर्छ। मैले अझै एउटा कुरा त भन्नै बिर्सेछु, मसँग महात्मा गान्धी, पण्डित जवाहरलाल नेहरू, सुभाष चन्द्र बोसको उनीहरूको टाइमको चाहिँ मेरोमा स्टाम्प पनि छ, रेभेन्यू पनि छ। त्यो पनि एउटा फाइल डल्लै छ मसँग। त्यो फाइल पनि इन्डियामा नै छोडेको छु अस्ति। आई विल सो यु सुन, म छिट्टै देखाउँछु तपाईँहरूलाई त्यो पनि है।